अब तपाईँ सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिनामा। नमस्कार, रेडियो कार्यक्रम लहर भन्छिन आमाको नयाँ 191 भागमा स्वागत गर्छु म यशोदा। भन्छिन आमामा हामी हरेक साता यसै समय हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषणका विषय वस्तुहरू समेट्छौ। यिनै विषयमा तपाईँ हाम्रै बस्ती र समुदायका कथा सुन्छौ, साथमा तपाईँकै अनुभवहरूलाई समेट्छौ। अब भने हामी कार्यक्रम भन्छिन आमाको आजको नियमित छलफलतिर लागौ। रेडियो कार्यक्रम लहर भन्छिन आमामा गएको साता हामीले विगत दुई महिना यता कार्यक्रमभित्र समेटिएका विषयवस्तु एवं मूलपानीको धारावाहिक नाटक श्रृङ्खलाको सार संक्षेप सुन्यौं। कार्यक्रममा आज हामी साबुन पानीले हात धुने स्थानको महत्व र सजिलै बनाउने तरिका समेटिएको मूलपानी गाउँको नाटक श्रृङ्खला। बाहिर कतै हात धुने व्यवस्थित ठाउँ त देखेनौ? हजुर, त्यस्तो व्यवस्थित ठाउँ त बनाएका छैनौ। अनि कार्यक्रम भन्छिन आमा सुनेर आफ्ना व्यवहार परिवर्तन गर्न उत्प्रेरित हुनुभएका तपाईँ श्रोताका अनुभव एवं कार्यक्रमका बारेमा तपाईँका महत्वपूर्ण प्रतिक्रिया समेटिएको सामग्री पनि सुन्नेछौ। साथमा अन्य सन्देशमूलक सामग्रीहरू त छँदैछन्। आउनुहोस् अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। छलफलको सुरुवात गरौं नाटक श्रृङ्खलाबाट। आजको मूल पानीको नाटक श्रृङ्खला साबुन पानीले हात धुने स्थानको महत्व र सजिलै बनाउने तरिकाका विषयमा केन्द्रित छ। नमस्कार, म शशिकला आमा। मूल पानीको कथामा आजको दिनसम्म आइपुग्दा रमेशले जग्गा बैङ्कमा थितो राखेर रा, होटल किन्न सहमत भएका छन्। होटलमा पुग नपुग थप लगानी भने गोपालले गर्ने कुरा छ। मूलपानी र बजार आवत जावत गर्दा खाना खाजाका लागि सेन्टरमा पर्ने चल्तीको होटल किनेर सोही व्यवसायबाट टन्न पैसा कमाउने सोच दुबईको छ। उता शर्मिला र विकासले पनि मोबाइल मर्मत व्यवसायबाट आएको धेर थोर आमदानी भविष्यका लागि सञ्चित गरिरहेका छन्। अनि भविष्यमा व्यवसाय विस्तार बारे पनि सोचिरहेका छन्। यता पालिका र स्वास्थ्य संस्थाका प्रतिनिधिहरूको बैठक बसी मूलपानीमा स्वास्थ्य तथा सरसफाइ सम्बन्धी घर दैलो सचेतना कार्यक्रम सञ्चालन गर्ने निर्णय भएको छ। यसकै नेतृत्वका लागि अनुरोध गर्न भन्दै आज संगीतालाई मूलपानी पालिकाले पालिकामै बोलाएको छ। यसपछि के हुन्छ जान्नका लागि तपाईँ हामी सँगै जाउँ न त पालिकातिरै। नमस्कार है उपाध्यक्षज्यू। नमस्कार नमस्कार, आउनुहोस् संगीता मिस, बस्नुहोस्, हामी तपाईँलाई नै पर्खेर बसेका थियौँ। ए हस् हस्। अनि अध्यक्ष मनामालाई देख्दिन त कता जानुभएछ? ए अध्यक्षज्यू, उहाँ एउटा महत्त्वपूर्ण बैठक परेकोले भर्खरै बाहिर जानुभयो, तपाईँसँग कुरा अगाडि बढाउँदै गर्नु भन्नुभएको छ। ए हुन्छ उपाध्यक्षज्यू, बरु मलाई यहाँ के कति कामले बोलाउनु भएको थियो कुनि? खासमा कुरा के भने नि संगीता मिस, हजुर, हिजो पालिका र स्वास्थ्य संस्थाका प्रमुख तथा प्रतिनिधिहरू बिचको समन्वयमा हाम्रो पालिकामा स्वास्थ्य तथा सरसफाइ सम्बन्धी घर दैलो सचेतना कार्यक्रम सञ्चालन गर्ने विषयमा छलफल भएको कुरा त तपाईँलाई थाहा नै होला। हजुर हजुर, विवेक सरले भन्नुभएको थियो। हजुर, अनि अहिले गाउँटोलमा COVID-19 सङ्क्रमणको जोखिम पनि बढिरहेको छ, यसको लागि पनि सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्न आवश्यक छ। साथसाथै स्वास्थ्य संस्थामा पनि झाडा पखालाका बिरामीहरू धेरै आउन थालेका छन् भन्ने कुरा पनि विवेक सरले हिजो भन्नुभएको थियो। हो हो, त्यसैले हाम्रो पालिकामा तपाईँको नेतृत्वमा स्वास्थ्य तथा सरसफाइ सम्बन्धी घर दैलो सचेतना कार्यक्रम सञ्चालन गर्नु पर्यो भन्ने अनुरोधका साथ तपाईँलाई हामीले छलफलको लागि बोलाएका हौँ संगीता मिस। ए यो त एकदमै राम्रो कुरा हो नि उपाध्यक्षज्यू, खास गरी कोरोना सङ्क्रमण अनि झाडा पखाला लगायतका यस्ता सङ्क्रामक रोगहरूबाट बस्न साबुन पानीले पटक पटक मिचीमिची हात त धुनै पर्छ। त्यही त, त्यसैले हात धुनुको महत्त्व र फाइदा, हात धुने तरिका र हात धुने ठाउँको बारेमा गाउँटोलमा सचेतना फैलाउन आवश्यक पनि छ। हो नि, त्यही कुराको महसुस गरेर हामी यो अभियान सञ्चालनको निर्णयमा पुगेका हौँ। बरु कहिलेदेखि अभियान सुरु गर्न सकिन्छ होला संगीता मिस, यसो परामर्श दिनु पऱ्यो।
तर COVID-19 को जोखिम कायमै रहेकाले स्वास्थ्य मापदण्डहरू अपनाएर मात्रै अभियान चलाउने कुरामा चाहिँ हामी सचेत हुनुपर्छ है उपाध्यक्षज्यू। हो हो, नाक मुख र चिउँडो छोपिने गरी मास्क लगाउने, भिडभाड नगर्ने र कम्तीमा 2 मिटरको भौतिक दूरी कायम गरेर अभियान चलाउने कुरामा त हामी चाहिँ सनाखु हुनुपर्छ। उसो भए अब तयारीको लागि आज र भोलि त लागिहाल्छ हजुर, त्यस्तै पर्सिबाट अभियान सुरु गर्न सकिन्छ कि उपाध्यक्षज्यू? हुन्छ हुन्छ, त्यसो भए हामी आजैदेखि तयारीमा जुटौँ। हुन्छ हुन्छ उपाध्यक्षज्यू। यस अभियानका लागि महिला स्वास्थ्य स्वयंसेविका रेणुका दिदी अनि स्वास्थ्य संस्थाबाट पनि अन्य 1-2 कर्मचारीको पनि सहयोग चाहिन्छ। म विवेक सरसँग पनि यसबारेमा यसो सल्लाह गर्छु नि। हुन्छ हुन्छ, पालिकाका तर्फबाट पनि स्वास्थ्य संयोजक विश्वजी अनि उहाँको टिम पनि छ, उहाँहरू पनि तपाईँहरूसँगै हुनुहुन्छ। हजुर हजुर, म पनि मिलेसम्म सहभागी हुन्छु। हुन्छ उपाध्यक्षज्यू, अहिले भने म जान्छु है, फेरि अब यसको तयारीको लागि पनि जुट्नु पर्यो। हस् हस्, हुन्छ सङ्गीता मिस, के सहयोग चाहिएमा भन्नु होला है। हुन्छ उपाध्यक्षज्यू। रिस राग नगरी कोहीसँग, खाउँला ढिँडो दही र मोहीसँग, गाउँमै गर्छु कृषि, बारबारी खन्छु र गाउँमै गर्छु कृषि, विदेश जाने कुरोलाई मनैदेखि बिर्सि। ओहो, मेरो छोरोले काम मात्र राम्रो गर्छ भनेको त गीत पनि राम्रो गाउँदो रहेछ, मलाई त थाहै थिएन ल अहिलेसम्म। आमा पनि कहाँ गीत गाएको हो त, गुनगुनाएको पो त, अब बारीमा एक्लै काम गर्दा समय कटाउनु परेन। परो परो, त्यही त यहाँ एक्लै छ भनेर त म सघाउन आएकी नि। थाहा पाएँ, यी अदुवा लसुन खनेर 1 डोको पुग्यो, अब यसलाई बोरामा हाल्न सहयोगी चाहिएको थियो, आमा ठ्याक्कै आइपुग्नु भएछ। होइन, कति छिटो खनेर पनि सकिसकेछ त। नौ बज्न लाग्यो नि आमा, जानुका डेरीमा एक्लै छिन्, अब 10 बजे दुध बजार पुर्याउनु पर्छ, मैले छोरीलाई खानेकुरा खुवाएर सुताएर फटाफट बारीको काम पनि सकाइहालेको। नातिनी त मजाले सुतिरहेकी छिन्, त्यही भएर मैले पनि उठाइनँ। तैँले खेतबारीसँगै घरमा पनि हेरिरहेकोले बुहारीले डेरीको काम राम्रोसँग सम्हालेकी छिन्। हो नि, लामा यो बोराको 2 छेउमा यी यसो समाइदिनु त, खै खै ल ल लसुन खनाउँछु। ल ल ल, बिस्तार खने है। ल ल, यसपालि 1-1 अदुवा लसुन बिक्री हुने भयो, होइन त छोरा? आमा, घरमा खानुको लागि यी बारीमा अझै अदुवा लसुन छँदैछ, अहिले दुध पुर्याउन जाँदा यी 2 बोरा चाहिँ बजार लगेर बेचेर आउँछु आमा। के गर्नु, रमेशले डेरी सम्हालेको भए तँलाई यसरी धपेडी हुने थिएन, उसले पनि धोका दिइहाल्यो। होस् आमा, अब साथीले आफ्नै इलम व्यवसाय गर्छु भन्दा नगर, मैसँग यी यही डेरीमा काम गरेर मलाई सहयोग गर भनेर कसरी भन्नु? हो नि, गोपालसँग मिलेर धेरै पैसा कमाउन सकिने व्यवसायमा हात हाल्दैछु भन्थ्यो। गोपाल खासै भरको मान्छे त होइन, धेरै पैसा कमाउने लोभमा रमेशलाई फसाउने पो हो कि? खै, मलाई पनि त्यही कुराको धेरै डर छ आमा। हुन त हामी डराएर के गर्नु आमा, डराउनु पर्ने मान्छे डराएकै छैन, मेरो भन्दा पनि गोपालको बढी भरोसा छ उसलाई। खै के भएको छ कुन्नी? त्यही त, भयो भयो, धेरै चिन्ता नली, एकपटक म पनि उसँग भेटेर कुरा गर्नु पर्ला। हुन्छ आमा। ओहो, उपाध्यक्षज्यू, सङ्गीता मिस अनि अरू पनि सर म्याडमहरू सबैजना आज मेरो घरमा, ल सबैलाई एकैपटक नमस्कार है। नमस्कार नमस्कार, यसरी सबैजना एकैपटक के कति कामले आउनु भएको होला कुन्नी? त्यो त भन्दै गरौँला नि, बरु कुरा सुरु गर्नु अघि ताराजी तपाईँ पनि मास्क लगाउने कि, कोरोना संक्रमणको जोखिम त्यत्तिकै छ। हुन्छ उपाध्यक्षज्यू, म लगाइहाल्छु एकछिन है। ल अब कुरा सुरु गरौँ तारा दिदी। खासमा कोरोना भाइरस लगायत अन्य सङ्क्रामक रोगहरूबाट बस्न साबुन पानीले हात धुनुको महत्त्वको बारेमा हाम्रो गाउँ बस्तीमा हामीले सचेतना अभियान सुरु गरेका छौँ। ए, यो त एकदम राम्रो कुरा हो नि सङ्गीता मिस। त्यही त दिदी, अनि सोही अभियान अन्तर्गत आज हामी तपाईँको घरमा आइपुगेका छौँ। एकदमै राम्रो काम थाल्नु भएछ। अनि ताराजी, हामीले तपाईँको चर्पी पनि हेऱ्यौँ, बाहिर कतै हात धुने व्यवस्थित ठाउँ त देखेनौँ। हजुर, त्यस्तो व्यवस्थित ठाउँ त बनाएका छैनौँ,
चर्पी गएर आएपछि फोहोर कुराहरू छोएपछि खाना बनाउनु खानु र खुवाउनु अघि साबुन पानीले मिची मिची हात धुनुपर्छ भन्ने कुरा चाहिँ कहिले बिर्सनु हुँदैन है तारा दिदी। सम्झन त सम्झेको हो सङ्गीता मिस, तर हामीले यसरी हात धोएनौँ भने हाम्रो हातमा टाँसिएका रोगका किटाणुहरू हामीले खानेकुरा खाँदा हाम्रो शरीरभित्र छिर्छ अनि हामीलाई हैजा, रुगाखोकी, टाइफाइड, कलेजो सम्बन्धी रोगहरू, आउँ तथा झाडा पखाला जस्ता रोगहरू लाग्छन्। हुन्छ सङ्गीता मिस, आज तपाईँहरूले भन्नुभएपछि हात धुने कुरामा पनि अलिक बढी ध्यान दिन्छु सङ्गीता मिस अबदेखि। हुन्छ हुन्छ, बरु ताराजी अहिले कोरोना महामारीको समय पनि छ, घर बाहिर एउटा साबुन पानी सहितको व्यवस्थित हात धुने ठाउँ बनायो भने बाहिर गएर आएपछि तरकारी बारीमा काम गरेपछि फोहोर कुराहरू छोएपछि अथवा चर्पी गएर आएपछि हात खुट्टा धुन सजिलो हुने थियो। अब धारा नै बनाउन त त्यही त हो नि, खर्च लागिहाल्छ, त्यसैले आवश्यकता भए पनि खासै बनाउने वास्तै भएको छैन उपाध्यक्षज्यू। ल दिदी पनि, महँगो धारा नै बनाउनु पर्छ भन्ने छैन नि, घरमै भएको सरसामानबाट पनि व्यवस्थित हात धुने ठाउँ बनाउन सकिन्छ। ए, घरमै भएको सरसामानबाट कसरी होला सङ्गीता मिस? हेर्नुहोस् दिदी, मिलेसम्म चर्पी नजिकै स्थायी रूपमा साबुन पानी सहितको हात धुने ठाउँ बनाउनु पर्छ। यदि यो तत्कालै सम्भव छैन भने कुनै बाल्टिन वा यस्तै खालको ड्रममा धाराको टुटी जोडेर त्यसमा पानीको व्यवस्था गर्ने अनि साबुन पानी राखेर पनि व्यवस्थित हात धुने ठाउँ बनाउन सकिन्छ नि, त्यसको लागि त्यति साह्रो खर्च पनि पर्दैन। हो है, हुन्छ सङ्गीता मिस, आज तपाईँहरू आएर साबुन पानीले हात धुनुको फाइदा अनि सजिलै हात धुने ठाउँ बनाउने तरिकाको बारेमा पनि बताउनु भयो। हाम्रो स्वास्थ्यको बारेमा चासो दिएर यसरी घर घरमा आइदिनु भएको देखेर मलाई त निकै खुसी लाग्यो। ठिक छ दिदी, ठिक छ, व्यवस्थित रूपमा हात धुने ठाउँ बनाउनु, त्यसमा सुरक्षित पानीको व्यवस्था गर्नु भनेको खाना पकाउनको लागि पानीको व्यवस्था गर्नु जत्तिकै महत्त्वपूर्ण हो, त्यही भएर हामीले यो अभियान सुरु गरेका हौँ। ल, एकदमै महत्त्वपूर्ण विषयमा कुराकानी भयो। हुन्छ ल ताराजी, अब चाहिँ हामी जान्छौँ, अरू घरतिर पनि पुग्नु छ। हुन्छ हुन्छ, आउँदै गर्नु होला। नमस्कार। हस्, नमस्ते नमस्ते नमस्ते। कोरोना भाइरस लगायतका जुनसुकै संक्रामक रोगहरूबाट बच्न साबुन पानीले हात धुनै पर्छ। यसको लागि पालिका र स्वास्थ्य संस्थाले थालेको स्वास्थ्य तथा सरसफाई सम्बन्धी घर दैलो सचेतना कार्यक्रम हाम्रो मूल पानीमा धेरै प्रभावकारी हुनेछ भन्ने हामी सबैलाई लागिरहेको छ। यता रमेशले दुध डेरीको काम छोडेपछि उपाध्यक्ष नेत्रलालले पनि डेरीमा त्यति समय दिन नभ्याइरहँदा विजयमाथि जिम्मेवारी बढेको छ, तर बुहारी जानुकाले दुध डेरीको काम भने राम्ररी सम्हालेकी छिन्। जे होस्, विजय र जानुका दुवै मिलेर घर व्यवहार, दुध डेरी व्यवसाय र व्यावसायिक तरकारी खेतीलाई सँगसँगै अगाडि बढाइरहेका छन्। यसमा अरुण अनि मेरो साथ र सहयोग त छँदैछ। आगामी दिनमा विजय र जानुकाको सहकार्य, समझदारी यसरी नै अगाडि बढ्ला त रमेशको अनुपस्थितिमा यी दुवैले यसरी नै व्यवसाय सम्हाल्न सक्लान् त। यता रमेश र गोपालको व्यवसायिक सहकार्य पो कस्तो हुने हो? यी सबै कुरा थाहा पाउनका लागि आगामी दिनमा भन्छिन आमामा मूल पानीको कथा सुन्न नबिर्सनु होला। आजको लागि म शशिकला आमा बिदा भए। नमस्ते। यस बेला हामी रेडियो कार्यक्रम भन्छिन आमा सुनिरहेका छौँ। भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि। हाम्रो घरमा सधैँ बच्चा हुन्छन् बिरामी, पल्लो घरमा सबै बच्चा किन निरोगी है दिदी? हे, यति सानो कुरा रहेछ, फाइदा कति धेरै, सबै भन्दा पहिला हात धुनु पर्यो मेरै। झाडा पखाला जस्ता सरुवा रोगहरूबाट बचाउन खाना खुवाउनु र स्तनपान गराउनु अघि साबुन पानीले मिची मिची हात धोएर मात्र खुवाऊ। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र, युएसएड र सु आहारा।
कार्यक्रम भन्छिन आमामा भर्खरै हामीले साबुन पानीले हात धुने स्थानको महत्व र सजिलै बनाउने तरिकाका विषयमा नाटक श्रृङ्खला सुन्यौं। गर्भमा आएदेखि बच्चा दुई वर्ष हुन्जेलसम्मको अवधि आमा र बच्चाको लागि महत्वपूर्ण समय हो। यो समयलाई हामी हजार दिने अवधि पनि भन्छौं। यो अवधिमा आमा र बच्चाको स्वास्थ्य र पोषणमा विशेष ध्यान दिनुपर्छ। रेडियो कार्यक्रम लहर भन्छिन आमाले यही मूल सन्देशलाई आधार मान्दै विगत 9 वर्षदेखि रेडियो अभियान मार्फत निरन्तर तपाईँ श्रोता सहभागीलाई सचेत बनाउँदै व्यवहार परिवर्तन गर्नका लागि उत्प्रेरित गर्दै आएको छ। यही क्रममा धेरै श्रोताले हामीलाई कार्यक्रमले उहाँको जीवनमा, परिवारमा र समुदायमा पारेको सकारात्मक प्रभाव र व्यवहार परिवर्तनका अनुभवहरू बताउनु भएको छ। यही 100 अनुभव मध्ये केही प्रतिनिधि अनुभवलाई आज हामी समेट्दैछौ। प्रस्तुतिमा हुनुहुन्छ सहकर्मी गोविन्द। सुदूरपश्चिम प्रदेश बैतडी मिलौलीका नरेश बिक भन्छिन आमा डोटीले संस्करणको नियमित श्रोता हुनुहुन्छ। उहाँले कार्यक्रम भन्नेछन् आमा सुनेर पानी शुद्धिकरणका विधिदेखि परिवार नियोजनका आधुनिक साधनको प्रयोगका महत्व सम्बन्धीका धेरै कुरा थाहा पाउनुभयो, आफ्नो व्यवहारमा लागू गर्नुभयो र छर छिमेकलाई पनि आफूले पाएको ज्ञान बाँड्नुभयो। जन अनुविज्ञ थिए, जुन बहुत परिवर्तनहरू हामी विभिन्न जुन रोगहरूबाट बचिरहेछ। विभिन्न अहिले पानी उसो खान्थे नौलाबाट धाराबाट उसो लेबर खान्थे तबाट परिवर्तन भएर सबै विज्ञा विधि छन्। उनमध्ये उपयोगिता के हुन्छ छनौट गरी हम हचाल पानी उमालेर खनौ, अन्य विभिन्न परिवार नियोजनका साधनहरूले प्रयोग नगरेर जनसङ्ख्या वृद्धि हुन्थ्यो, तबले धेरै मान्छे सचेत हरियान बहुत परिवर्तन दिइरहेछ। गाउँ घरमा धेरै यो भन्ने सुनामा आइसकेपछि हाम्रा स्थानीय भाषा डोटेली भाषामा प्रसारण हुन्छ। त्यसले हाम्रा जन सबैको बुझ्ने भाषामा कार्यक्रमलाई प्रसारण गर्दा बहुत बहुत धन्यवाद। रेडियो कार्यक्रम लहर भन्छिन आमाले दूर दराजमा रहेका हजार दिने आमा, बच्चा र तिनका परिवारलाई हजार दिनको स्वास्थ्य र पोषणका सवालमा विभिन्न उपयोगी सन्देश दिने प्रयास गरिरहँदा कार्यक्रमले महिलाको स्वास्थ्य सँगै आफ्नो जीवन पद्धति सुधारका लागि घराइसी स्तरमा नै स्वस्थ तरकारी उत्पादन गरेर खान सकिन्छ भन्ने कुरा सिकाएको बताउनुहुन्छ लुम्बिनी प्रदेश रोल्पा बङ्गलादेवी निवासी एकजना श्रोता मीना खड्का। धेरै नै राम्रो, धेरै कुरा सिक्न चाहियो, जस्तै साबुन पानीले हात धुने कुरा, एन्टिसेप्टिक पानी शुद्धिकरण गरेर खाने तरिका, बच्चाहरूको पोषण जस्तो खाना, अब अन्डाहरू यताउति बच्चाको सबै स्याहार सुहार गर्ने तरिका छ। अब आफ्नो परेसा बारीमा आफ्नो घरमा प्रयोग भने तरकारीहरू लगाउने होइन, बाहिरबाट विषयुक्त तरकारीहरू किन्नबाट अब कमी भएको छ। हाम्रो नजिकै परेसा बारीमा सागहरू रोप्ने, त्यसपछि अब बच्चालाई पनि अन्डा, अब कुखुरा घरमै पाल्ने अन्डा दिने कुखुराहरू, तरकारी ताजा खानको लागि घर नजिकै अब करेसा बारी बनाउने, अनि त्यसरी अब पानीहरू शुद्ध गरेर खाने, अब धेरै सिकेका छौँ हामीले। यता गण्डकी प्रदेश लमजुङ नौथर सेराका राम पाण्डेलाई कार्यक्रममा उठाइएको सबै विषयवस्तु एकदमै राम्रो लाग्छ। ती मध्ये पनि साबुन पानीले हात धुनुको महत्व सम्बन्धी विषय त उहाँको निम्ति अझ व्यवहार उपयोगी रह्यो। पहिले साबुन पानीले हात धुने कुरामा त्यति ध्यान नदिने पाण्डेले अहिले कार्यक्रम भन्छिन आमाले साबुन पानीले हात धुनुको महत्वका बारेमा बताइसकेपछि आफ्नो पुरानो बानीमा परिवर्तन ल्याएर साबुन पानीले हात धुने कुरालाई गम्भीरतापूर्वक लिन थाल्नु भएको छ। मैले कार्यक्रम सुन्न थालेको चाहिँ लगभग यो भर्खर सुरु भएकोदेखि नै सुन्न थालेको हो। सबै विषय उठाएको विषयवस्तुहरू राम्रै लाग्छ, जस्तै साबुन पानीले हात धुने कुराहरू लगायत अनि अरू विषयहरू पनि मनपर्छ। साबुन पानीले हात धुँदा चाहिँ भन्छ सुनेर नै साबुन पानीले हात धुने बानी बसालेको र कस्तो राम्रो। रामजी, कार्यक्रम भन्छिन आमा सुनेर तपाईँको व्यवहारमा सकारात्मक परिवर्तन आएको कुरा सुन्दा हामी पनि औधी खुसी छौ। पक्कै पनि हरेक जोखिमपूर्ण व्यवहार पछि अझ भनौ छिनछिनमा साबुन पानीले हात धुने बानी बसाल्नाले हामी झाडा पखाला, आऊ, हैजा, जन्डिस, टाइफाइड लगायतका विभिन्न संक्रामक रोगसँगै कोरोना भाइरसबाट समेत बस्न सक्छौ। लुम्बिनी प्रदेश बाँके नेपालगञ्जका मोहन शर्मा भन्छिन आमाको अवधि संस्करण अम्मा कहत हीको नियमित श्रोता हुनुहुन्छ। कार्यक्रमबाट उहाँले नियमित गर्भ जाँच, आइरन चक्कीको सेवन, पोसिलो खानपानको महत्व लगायतका विषयको छलफल सुन्नुभयो, बुझ्नुभयो र व्यवहारमा लागू गर्नुभयो र गर्न पनि लगाउनुभयो। यसै कारण अहिले उहाँको नाति सँगै हजार दिने बुहारी स्वस्थ छन्। कार्यक्रम बहुतै अच्छा है, ज्ञानवर्धक है। हम तो कहना चाहते कि कार्यक्रम गाउँ घरमा रहने वाले जो जानत नहीं है उनका बहुत ज्ञानवर्धक कार्यक्रम है, चेतनामूलक
कार्यक्रम है, जैसे आमा समूह हजार दिन के आमा है, हजार आमा समूह के स्वास्थ्य स्वयं सेविका लोग महीना महीना मीटिंग बैठक है, महिला लोगों का ऐसा कराया जाए वैसा कराया जाए, सब ज्ञान वर्धक है। हम भी अपने टोल मोहल्ला में हम भी सुझाव सलाह दी थे कि ऐसा करो जाओ, ऐसा बच्चा लोगों का खा पिया के खातिर ऐसे करा जाता है, समझाई थे। जैसे हमारे घर में भी है बच्चा लोगों दो तीन नाती है हर सीमे में, उनका भी हम समझाए थे कि स्वास्थ्य सौकी चले जाओ, गर्भवती महिला है उनका भी टाइम टाइम पर जचाव करी, सब समझाई थे। लुम्बिनी प्रदेश रूपन्देही लुम्बिनी सांस्कृतिक नगरपालिका का शिव गुप्तालाई शुरुआती चरण में पानी शुद्धिकरण का बारे में खास ज्ञान थिएन, जसले गर्दा घर परिवार में झाड़ा पखाला जन्ने रोग बढी लाग्ने गर्दथ्यो। तर कार्यक्रम भन्छिन आमामा निरन्तर यो विषयमा छलफल तथा कुराकानी सुनिसकेपछि अहिले भने गुप्तालाई पानी शुद्धिकरण गर्नुको महत्वको बारेमा स्पष्ट भएको छ र उहाँले पानी शुद्धिकरण गरेर मात्र खान थालेपछि झाडा पखाला जन्ने रोगका संक्रमण कम हुने गरेको अनुभव छ। पानी के बारे में गए लड़कन के सेवा जतन सहार कैसे करे ऐसे हमारे ढेर लाख खुल गया है। हमारे पानी वानी पहले से मैंने पियल जाता है, अब वो विशेष तरीका से एकदम नियमित रूप से गर्म और माँ पियल जाला, हमारे पहले झाड़ा पखाला लागल तब लड़कन के डॉक्टर ये मशीन सरकारी लावल जाला दवाई आवल जाला। ये प्रदेश एक संखा सभा निवासी सृजना गुरुंग ले कार्यक्रम भन्छिन आमा विगत छह वर्ष देखि सुन्दै आउनु भएको छ। कार्यक्रम ले उठाएका स्वास्थ्य र पोषण का विभिन्न विषय वस्तु उपयोगी रहेको बताउने गुरुंग कार्यक्रममा सुनेको विषय वस्तुलाई परिवार तथा छिमेकी सँगै बसेर पुनः छलफल गर्ने गर्नुहुन्छ। मैले चाहिँ भन्छु नामा सुन्न थालेको एकदम धेरै लामो समय भयो, किनभने हामी जो आठ क्लासतिर पढ्दाखेरि ब्यानरहरू टेस्टहरू गरिराखेको हुन्थ्यो, के रहेछ यो भन्छु नामा भन्ने हुन्थ्यो होइन, त्यसमा बच्चा लिएको देखिन्थ्यो पोस्टरमा पनि ब्यानरहरूमा पनि होइन। अब कार्यक्रमहरू रेडियोतिर बस्न थालेदेखि चाहिँ नियमित एकदम मजाले सुन्न थालेको, मैले त अहिले त्यो बेल पहिले नै सकाइसकेको। व्यवहार परिवर्तन गरेको एकदमै मुख्य कुरा चाहिँ अब हामीले काम साम गरिसके पछाडि आयो होइन, हतार हतार भोक लाग्यो अब खाइहाल्यो, त्यस्तो पहिलाको चलन थियो। अहिले चाहिँ अब साबुन पानीले साथै अब कोरोनाको त्यतिखेरको उयो पनि भयो होइन, अनि त्यो कप खाइहाल्ने पहिला चलन थियो होइन, अब अहिले चाहिँ साबुन पानीले धोएर मात्रै खाने धेरै कुरा सिक्यौँ। अब भन्छु नामाले एकदमै धेरै सहयोग गरेको छ गाउँ घरमा होइन, अब सबैभन्दा चाहिँ चाख लाग्दो चाहिँ कथा छ होइन, नाटक छ, अभिभावक वृद्धहरू पनि एकदमै चाख लागेर होइन राम्रो मानेर सुन्ने दिनुहुन्छ है। हाम्रो गाउँ ठाउँतिर चाहिँ बच्चाहरूको बारेमा होइन हामीले के गर्नुपर्दो रहेछ कसो रेडियो कार्यक्रम लहर भन्छिन आमाले विगत 9 वर्षदेखि आमा र बच्चाको स्वास्थ्य र पोषण, गर्भवती तथा सुत्केरी स्याहार, स्वास्थ्य र सरसफाई लगायतका विभिन्न विषयमा स्थानीय स्तरमा सक्रिय स्वास्थ्य कर्मीहरूलाई सहभागी गराएर निरन्तर नियमित छलफल गर्दै आएको छ। यो छलफलबाट हजार दिने परिवार, गर्भवती, सुत्केरी एवं समुदायले धेरै स्वास्थ्य र पोषण सम्बन्धी ज्ञान पाएको छ र प्राप्त ज्ञानलाई क्रमशः व्यवहारमा पनि लागू गर्दै गएको छ। यस्तै अनुभव छ लुम्बिनी प्रदेश पाल्पाकी सरिता रावतको पनि। समय मिलेसम्म अनि सुन्छु, राम्रो लाग्छ। भन्सिनामा त्यो स्वयंसेविकाहरूको त्यो मिटिङ हजार दिनको आमाहरूलाई राखेर कार्यक्रम सुनिसकेपछि मैले बच्चालाई कसरी खुवाउने हो, कस्तो गर्नुपर्छ भन्ने थाहा पाएँ। अनि दुध खुवाउनेदेखि लिएर अब त्यो बच्चालाई कसरी खाना खुवाउने, अनि फेरि 6 महिना पुरा भएपछि कसरी खाना खुवाउँछ भन्ने जानेको छु, सिकेको छु। म जस्तै नजानेका अरूहरू रेडियो कार्यक्रम लहर भन्छिन आमामा विभिन्न स्वास्थ्य कर्मीहरूसँग हुने प्रत्यक्ष कुराकानी धेरै उपयोगी रहेको अनुभव छ बागमती प्रदेश रसुवाकी नुमा लामाको। कार्यक्रम भन्छिन आमामा विज्ञबाट पाएको सुझावले आमा र बच्चाको स्वास्थ्यमा सुधार ल्याउन मद्दत त गरेको छ नै, कार्यक्रममा बेला बेलामा अतिथिको रूपमा स्त्री तथा प्रसूति रोग विशेषज्ञहरूलाई सहभागी गराउँदा आमा र बच्चा सम्बन्धी विभिन्न स्वास्थ्य समस्याहरू धेरै हदसम्म समाधान हुने विश्वास लामाको छ। मलाई यो कार्यक्रम चाहिँ एकदमै राम्रो लाग्छ सर, अब भनौँ न हरेक कुराहरू समेटेर आएको हुन्छ, विशेष गरी अब गाउँघरमा रहनुहुने आमा बुवा दिदी बहिनीहरूलाई चाहिँ विशेष सहयोग पुगेको छ जस्तो लाग्छ। मलाई चाहिँ एकदम मनपर्छ, नियमित सुन्छु, समस्याको समाधानका उपायहरू पनि बताउनुहुन्छ हजुरहरूले। हरेक हप्ता एकजना गेस्ट लिएर आउनुहुन्छ अनि उहाँहरूसँगको अब स्वास्थ्य सम्बन्धी हरेक कुराहरूको छलफल हुन्छ, मलाई चाहिँ एकदमै मनपर्छ। अस्थायी साधनको प्रयोग अनि गर्भ रहन नदिन के गर्नुपर्छदेखि लिएर खानपानहरूमा अनि खाने पानी शुद्धिकरण गर्ने विधिहरू भए प्रायः सबै जस्तो सुन्छु सर म।
व्यवहारमा पनि लागू गरेको छु। पानी अब उमालेर मात्र पिउने गर्छु। अब हजार दिने बच्चा आमाहरूको होइन स्वास्थ्य समस्याहरू यस्तो हुन सक्छ अरे, यस्तो लक्षण देखियो भने यस्तो हुन सक्छ अरे भनेर चाहिँ अलिकति सल्लाह सुझाव पनि दिने गर्छु। भन्सिन आमामा चाहिँ महिनामा अब भनौँ न एकचोटि मात्र भयो नि स्त्रीरोग विशेषज्ञ चाहिँ यसो ल्याउनु भयो भने अब धेरै जस्तो महिलाहरूमा समस्याहरू हुन्छन् होइन, अनि त्यो समस्याहरू चाहिँ एकचोटि राख्ने मौका पाइन्थ्यो कि जस्तो लाग्छ। सहभागी श्रोता, तपाईँका निरन्तर उत्साहजनक माया, सद्भाव, नियमितता र सहभागिताले हामी आज रेडियो कार्यक्रम लहर भन्सिन आमाको 191 भागमा आइसकेका छौँ। यहाँसम्म आइपुग्दा हामीले गर्भ रहेदेखि बच्चा 2 वर्षको हुन्जेलसम्मको 1000 दिनको अवधिमा आमा बच्चाको स्वास्थ्य र पोषणका विभिन्न सवालमा निरन्तर छलफल गर्यौं। यो सँगै कोरोना भाइरसको संक्रमणबाट बस्न अपनाउनु पर्ने सावधानीका बारेमा पनि निरन्तर सन्देश दिँदै आएका छौं। यी छलफलहरूबाट तपाईँ धेरै सहभागी श्रोताले आमा र बच्चाको स्वास्थ्य र पोषण अनि कोभिडबाट बस्न उपायका सवालमा धेरै कुराहरू सिक्नुभयो, जान्नुभयो र आफ्नो व्यवहारमा समेत लागू गर्दै आउनुभयो भन्ने कुरा सुन्न पाउँदा हामी पनि धेरै खुसी छौं। आगामी दिनहरूमा पनि कार्यक्रममा यहाँहरूको निरन्तर हौसला र सहभागिताको आशा गरेका छौं। कार्यक्रम भन्छिन आमाको 191 भागमा आज हामीले साबुन पानीले हात धुने स्थानको महत्व र सजिलै बनाउने तरिका केन्द्रित नाटक श्रृङ्खला अनि कार्यक्रम भन्छिन आमा सुनेर आफ्ना व्यवहार परिवर्तन गर्न उत्प्रेरित हुनुभएका तपाईँ श्रोताका अनुभव एवं कार्यक्रमका बारेमा तपाईँका महत्वपूर्ण प्रतिक्रिया सुन्यौं। आशा छ आजको छलफल तपाईँलाई पक्कै पनि उपयोगी भयो होला। कार्यक्रम भन्छिन आमामा तपाईँ 1000 दिने आमा र बच्चाको स्वास्थ्य र पोषण बारे के कुरा सुन्न चाहनुहुन्छ वा कार्यक्रम सुनेर तपाईँमा कुनै व्यवहार परिवर्तन गरेको अनुभव छ र रेडियो मार्फत सुनाउन चाहनुहुन्छ भने हामीलाई फोन गरेर भन्नुहोस् है। फोन गर्ने निशुल्क टेलिफोन नम्बरहरूको बारेमा यो जानकारी। रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईँको पैसा नपर्ने नम्बर हो NTC फोनबाट 1660100457 र एनसेलबाट 9801170000। फोन नम्बर फेरि एकपटक, NTC फोनबाट 1660100457 र एनसेलबाट 9801170000। हामी तपाईँका सल्लाह, सुझाव, प्रतिक्रिया र व्यवहार परिवर्तनका अनुभव सुन्न आतुर छौँ। हामीलाई अहिले नै फोन गरेर आफ्ना कुरा रेकर्ड गराउनुहोस् है। कार्यक्रम भन्छिन आमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो। सहभागी श्रोता, जाँदा जाँदै हाम्रो प्रस्तुति रेडियो कार्यक्रम लहर भन्छिन आमाको स्थानीय भाषागत संस्करणहरू सुदूरपश्चिम प्रदेश केन्द्रित क्षेत्रका लागि डोटेलीमा भन्छन् आमा, लुम्बिनी प्रदेश केन्द्रित क्षेत्रका लागि भोजपुरी तथा अवधिमा अम्मा कहथी र यो सँगै नेपाली भाषामा भन्छिन आमा नाममा देशभरिका 150 भन्दा बढी स्थानीय FM हरेक आइतबार बिहान 7:30 बजेदेखि सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन तपाईँलाई हाम्रो सादर आग्रह गर्दछौ। अब भने आजको लागि रेडियो कार्यक्रम लहर भन्छिन आमाको यो केन्द्रीय संस्करणबाट बिदा माग्ने बेला पनि हुने लाग्यो। आजको लागि रेडियो कार्यक्रम लहर भन्छिन आमाका सबै सहकर्मीहरू पवन, अनु, सुशीला, सतीश, किस्मती, गोविन्द, सरिता अनि प्रविधि सहयोगी दिनेश तथा सम्पूर्ण स्थानीय FM सहकर्मीहरू सहित म यशोदा पनि बिदा भए। अर्को साता फेरि भेटौँला। नमस्ते। भन्छिन आमा परिवारकै स्वास्थ्यका लागि।